ल छ अहिले बजाउँ नि त यहाँ यसरी यस्तरी चिर्ने यस्तो गर्ने चट्ट यस्तो गर्ने सानो चम्ची ल्याउने यस्तो चम्ची ठिक्क सिम्पल यसरी चट्ट लाएर चाहिँ कर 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 कोरेपछि त फुत्तै माल निक्लिहाल्छ त्यसरी यसरी स्वार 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 कोरेपछि त घिउै घिउ नि सबै माल खाने त यही होइन यही हो नि सजिलो खाने तरिका देख्नुभयो थ्याङ्क यू भाइ मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ छोटो भ्लग मैले सजिलो खाने तरिका सबैलाई सिकाउँदैछु यसरी सर्लक्क निकालेपछि हेर्नुहोस् यहाँ घिउ यसरी निक्लिँदो रहेछ अनि यसका खोस्टा सोस्टा पनि केही नहुने आज छुट्टीको दिन रमाइलोसँगले एउटा भ्लग जाओस् न त भनेर हाम्रो पुग्दाजु क्यामेराम्यान ल यहाँ हेर्नु होला तपाईँले नि हेर्नु होला राम्रै भ्लग जान्छ मेरो सजिलो भनेको त फेरि दबाई 200 रोगको दबाई 200-300 भन्छन् यसरी छोटो भ्लग हालिदिनु होला यसले फेरि छोटो अफ गरिदिनु यसले पकाएको हाल्ने सबै थोक हाल्ने चिरेको नि हाल्नु पर्यो यहाँ खोस्टा छोटो छोटो भिडियो बनाउनु